गगन थापालाई चाहिँ दशा लागे जस्तो लाग्छ किन उनले केपी ओलीसँग जोरी खोजेका छन्। केपी ओलीसँग जोरी खोजेपछि नेपालमा ड्याम परिन्छ फेरि किनभने केपी ओलीसँग जोरी खोजे विमलेन्द्र निधिको त्यो हालत भयो। तानाशाह भएर पनि परिणाम दियो भने समस्या छैन। यहाँ परिणाम आएन नि त चेन्ज त गर्छन् बिचारा तर शेरबहादुरबाट रिसायो केपीलाई खन्याइदियो केपीबाट रिसायो शेरबहादुर कहाँ खन्याइदियो। गगन थापै कहाँ थिए त हिजो यी त अवसरवादीहरू पनि पत्खोरहरू हुन् के सारथी के पनि यिनीहरू पत्खोर नहुन्। रामचन्द्र कहाँ थिए त्यसो भने शशाङ्क कोइराला धरोहर हो सुजाता कोइराला भन्ने कि त एउटा धरोहर हुन् नि त। अनि शेखर कोइराला चाहिँ एक्लै मैदानमा यस्तो पनि हुन्छ अराजनीतिक भएन यो काङ्ग्रेसका लागि कतिको चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने प्रश्न त विचार गर्नु पर्थ्यो नि त यो प्रकाशमान र विमलेन्द्र निधिहरूले। त्यसकारण यिनीहरूले पनि राजनीति सके शेरबहादुरको पनि राजनीति मैले देख्दा किनारा लाग्यो। भनेको राष्ट्रिय राजनीतिको राष्ट्रिय समस्या भनेका यी टप नेताहरू अहिलेको नेतृत्व नै नेपालको अविकास र गरिबीको राष्ट्रिय समस्या कारण हो। नेपाली जनता भने त्यही हुन् के गर्छन् के अब काङ्ग्रेसका कार्यकर्ता त यस्ता निस्किए एमालेका कार्यकर्ता त त्यस्ता जनता कस्ता होला नि त 17 चोटि मत दिनुपर्ने रामचन्द्रलाई अनि आफूले मत हाल्ने बेलामा अनि उत्तानो टाङ लाएर बस्ने बोरा टारमा त्यस्तो अनैतिकता यो देशमा नेता छ। यसैलाई राष्ट्रपति बनाउँछु भन्छन् भोलि। अब यस्तो अनैतिक मान्छेलाई राष्ट्रपति बनायो भने भोलि के हुन्छ भन्नु त लड्ने हो त महाधिवेशनको बेलामा लड्ने हो त। अब कोही पनि खबरदार एमाले बोलाउला घनश्यामहरू बोलाउला त्यहाँ चुप योगेश भट्टराईहरू हाँहु गरौला काङ्ग्रेस फेरि यहाँ चुप एक शब्द बोल्नु पाउँदैन तिमीहरूले। अब शेरबहादुरले जे भन्छन् एक चापे हाल्ने हो तिमीहरूले सिद्धो कुरा। यता हाम फाल्यो काङ्ग्रेस नामको अजिङ्गर छ उता हाम फाल्यो नेकपा नामको गोही छ के गर्ने अब नेपाली जनताले के हुनु पर्थ्यो त काङ्ग्रेस महाधिवेशन नयाँ नेतृत्व आउनु पर्थ्यो नि आजको माग थियो नि त। एमालेमा पनि नयाँ नेतृत्व आउनु पर्थ्यो युवा नेतृत्व आउनु पर्थ्यो। पञ्चायत कालदेखिको चाहिँ होइन नि त कमल थापा भने कति मान्छे मारियो होला त त्यो बेला। अब अहिले उनै भन्छन् राजतन्त्रको औचित्य सिद्धियो यसलाई नसिद्ध्याइकन हुँदैन। जो आफै सिद्धिएर उत्तानो टाङ लाएर निर्मल निवासबाट चाहिँ नागार्जुन गरेर चाहिँ तमाउ खाएर बसिरहेको छ। ल हेर्नु त बुद्धि हो त्यसका नेताहरूको। हिजोसम्म चाहिँ विश्वप्रकाश यता थिए उता पुगेका छन् गगन थापा यता थिए उता पुगेका छन् अनि त्यहाँ पनि त उस्तै बिचौलियाहरूको चाहिँ हस्ती छ नि त। राजेन्द्र लिङ्गदेनले त अझ राजा चाहियो भन्दैछन्। राजा भनेको त आखिर पुरानो फेनोमेना हो नि। त्यस्तो यथास्थितिवादी सोचका कार्यकर्ताहरूले बरु कमल थापा जस्तो तानाशाहलाई चाहिँ ठेगान लगाइदिए। एउटा तानाशाह त थन्क्यो नि ओली र प्रचण्डले 2/3 मासे यिनीहरू पनि दण्डनीय छन्। अब शेरबहादुर पालो कुरेनन् 55 वर्षमा त कर्मचारी लुग्रे कर्मचारी खड्दारको पनि रिटायर हुन्छ अनि यिनीहरू चाहिँ 85 वर्षसम्म त्यो के हो यस्तो पनि लोकतन्त्र हुन्छ भने यो त नङ्गा नाच भएन यो। खबरदार काङ्ग्रेसहरूलाई म भन्छु म एमालेलाई पनि भन्छु अब चुइक्क कसरी पनि बोल्ने होइन भक्तिभाव जनाउने हो नेतृत्वको अगाडि बढ्ने हो। लोकतन्त्र भन्ने चाहिँ रत्न पार्कमा गएर नाङ्गे कटुलाएर नाच्ने भन्ने चाहिँ लोकतन्त्र हो। जस्तो विमलेन्द्र निधि प्रकाशमानहरूले गरे तपाईँहरूको विचारमा त्यही हो लोकतन्त्र। स्वागत छ डक्टर साहब। हवस् धन्यवाद। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा शेरबहादुर देउवाको विजय भएको छ। अब नेपाली राजनीतिमा लगत्तै चुनावहरू नै आउँदैछन् के हुन्छ अब शेरबहादुर देउवाको उदयपछि फेरि? अब म त जसरी पनि जित्छु जिताइन्छ भने छ शेरबहादुरले त्यही त हुन्छ होला। प्रचण्डको चाहना त्यही छ त्यही त हुन्छ होला नि। जे प्रचण्डले चाहे त्यही हुने हो हाम्रो देशमा त्यही हुन्छ। भनेको नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा स्थापित हुन्छ। अब त्यो त म भन्न सक्दिनँ। अब यो सब जनताले कसरी निहालिरहेका छन् त्यो चाहिँ म एकदमै मैले भन्न नसकेको कुरा चाहिँ एउटा त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो तर ऊ मिचेर सत्तामा आएको हुनाले उसको अग्राधिकार पनि अब त्यहाँ रहेन। अब वामपन्थीहरूलाई दिउँ भने उनीहरूले चाहिँ आत्मघाती कुकर्म गरेको हुनाले उनीहरू पनि दण्डनीय छन्। अब कसलाई अगाडि ल्याउने त भन्ने चुनौती फेरि त्यत्तिकै ज्वलन्त छ। त्यसपछि म किम कर्तव्य विमूढ भन्न सक्ने अवस्थामा छैन। भनेको अबको राजनीतिक दल जनताले कसलाई छान्ने भन्ने फैसला गर्न जनतालाई पनि कठिन छ। होइन कसलाई छान्न त एउटालाई छान्नु परिहाल्छ। कसलाई दण्ड दिने भन्नेमा उनीहरूलाई सजिलो छैन। एउटालाई त दण्ड दिनु पर्यो नि
कि वामपन्थीलाई दण्ड दिनु पर्यो कि यो हामपन्थीलाई दण्ड दिनु पर्यो। अब वामपन्थीलाई दण्ड दिउँ, यता कसलाई पुरस्कार दिने, हामपन्थी पनि अघि मैले भने पालो मिचेर अगाडि आयो। दुवैलाई दण्ड दिउँ, राजेन्द्र लिङ्गदेन भए ठाउँमा जाला, किनभने मधेसवादी दलहरूको पनि कुनै चरित्र बनेन, साझा विवेकशीलहरू अगाडि आएनन्। अब अप्ठ्यारो परेन हो त्यो। फेरि लिङ्गदेनको ठाउँमा पनि लिङ्गदेनपट्टि पनि अलिकति आशाको सञ्चार हुन थाले जस्तो देखिन्छ। के हुन्छ अब लिङ्गदेनको राजनीतिक? अब लिङ्गदेनको राजनीतिलाई समाजले अपनत्वमा लिएको जस्तो लाग्दैन मलाई, किनभने त्यसलाई पनि कमल थापाहरूले धेरै नै विकृत र भद्दा बनाए। सूर्यबहादुर थापाहरू ती थिए, अनेक थापाहरू थिए नि त त्यहाँ, सत्ताखोरहरू। यो काङ्ग्रेस एमाले भन्दा पनि गए गुज्रेको तत्त्व हो नि त त्यो त। काङ्ग्रेस एमाले चाहिँ कम्युनिजम प्रजातन्त्र भनिरह्यो, लामो समय त्याग थियो, बलिदान थियो होइन, त्यसको ब्याज त यिनीहरूले उठाएको हो नि। माओवादीले जनयुद्ध लडे भन्यो, के भन्यो भन्यो नि त। अब यो राप्रपा भन्नेले त त्यो सत्ताको चाकरी, राजाको जय जयकार भन्दा परतिर त केही गरेकै छैन। अनि जनता अप्ठ्यारोमा परेन। मैले त्यसैलाई किम कर्तव्य विमूढ भनेको। के गर्ने, मैले के गर्ने त अब शेरबहादुर देउवाले प्रधानमन्त्री बन्नुभन्दा पहिला प्रकाशमान सिंहहरूलाई अब म सुध्रेर अगाडि बढ्छु भनेर जुन सहमति भयो, त्यसले फेरि देउवा सुध्रेर नेपाली काङ्ग्रेस सशक्त भएर आउन सक्ने सम्भावना कति? होइन, अब उनीहरू सुध्रे भन्छन् होला, तर जनताले त्यसलाई सुध्रेको रूपमा हेरेको छ कि बिग्रेको रूपमा हेरेको छ त? उनीहरूले मात्रै म सुध्रेँ भनेर हुँदैन नि त। जस्तो यी विभीषणहरूकै कुरा गरौँ न होइन, उचाले होइन पहिला यिनीहरूले रावणलाई, जब रावण मैदानमा उत्र्यो त्यसपछि रामचन्द्रको ढोकामा पुगे। यिनले नै कसरी चुनाव जित्छन्? कसले भोट हाल्छ त? प्रकाशमानलाई भोलि विमलले निधि त त्यसै पनि त्यहाँबाट भागेकै छन्। अब अलिकति सम्भावना पनि मैले देख्दा टाढा भयो। प्रकाशमान यही क्षेत्रमा अब मै भोट हाल्दिनँ, गएको साल मैले हालेको थिएँ, किनभने यो विभीषण रहेछ, कुलङ्गार रहेछ भन्ने कुरा मलाई लाग्यो भित्रबाट। अब माओवादीले गठबन्धनले प्रकाशमानहरूको राजनीति पनि धरापमा पर्यो। होइन, केही भन्न सकिँदैन कि नेपाली जनता भने त्यही नै हुन्। के गर्छन् के अब काङ्ग्रेसका कार्यकर्ता त यस्ता निस्किए, एमालेका कार्यकर्ता त त्यस्ता, जनता कस्ता होला नि त? सङ्गठित सदस्य भनेको सबभन्दा सचेत होइन? त्यसबाट निखारिएर अझ महाधिवेशन प्रतिनिधि। अनि तिनीहरू त त्यस्ता भयो भने अब जनताबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने केही ठाउँै छैन। के हुन पर्थ्यो त काङ्ग्रेस महाधिवेशन? नयाँ नेतृत्व आउनु पर्थ्यो नि। आजको माग त्यो हो नि त। एमालेमा पनि नयाँ नेतृत्व आउनु पर्थ्यो, युवा नेतृत्व आउनु पर्थ्यो। बरु त्यो काम राजेन्द्र लिङ्गदेनले गरे, राप्रपाले गरे। कमल थापालाई फेरि सबैभन्दा नराम्रो लाग्यो त्यो घटना। अब जहाँ यस्ता हुन्छन् त्यहाँ के आशा गर्नुहुन्छ तपाईँ? कमल थापाले भने युवा पिँढी हाम्रा राप्रपाका साथीहरूले अहम निर्णय गरे, म राजेन्द्र लिङ्गदेनलाई बधाई दिन्छु र पार्टीलाई सुदृढ गर्नको लागि युवा पिँढी अगाडि आएकोमा प्रसन्नता व्यक्त गर्दै अग्रज पिँढीले के गर्नुपर्छ हामीहरू तत्पर छौँ भनिदिएको भए त कमल थापा त सर्वमान्य नेता हुन्थे नि। तर ल हेर्नु त अहिले कमल थापाको रौद्र रूप, आफै गृहमन्त्री छन्, आफै त्यो दरबारिया प्रपञ्चको आफै चाहिँ खलनायक छन्। अब अहिले प्रश्न उठाउँछन् दरबारको हत्या कसले गर्यो? ज्ञानेन्द्रको औचित जिन्दगीभरि ज्ञानेन्द्रलाई बोके। ज्ञानेन्द्र राजतन्त्रको कुरा गर्ने होला, कुटे पिटे थुने, कतिलाई त मारे पनि होला। जनआन्दोलनलाई दबाउन महत्त्वपूर्ण भूमिका खेले। त्यो चाहिँ त हिजो अस्तिको कुरा भयो। पञ्चायत कालदेखिको चाहिँ होइन नि त कमल थापा भने कति मान्छे मारियो होला त त्यो बेला, कतिलाई कुटपिटी, सुरजपुरा काण्ड भन्थे, के भन्थे, सबै यिनीकै ग्याङले गरे त हो नि। अब अहिले उनै भन्छन् राजतन्त्रको औचित्य सिद्धियो, यसलाई नसिद्ध्याइकन हुँदैन। जो आफै सिद्धिएर उत्तानो टाङ लाएर निर्मल निवासबाट चाहिँ नागार्जुन गरेर चाहिँ तमाउ खाएर बसिरहेको छ। ल हेर्नु त बुद्धि हो देशका नेताहरूको। आफूले गरेको कुकर्म आफ्नो भ्रष्ट भाइलाई अर्बौँको घोटाला छ त्यो खेलकुदमा, त्यसलाई बचाउनको लागि समानुपातिमा लगेर हालिदिएको छ। अब तिहारमा तामेली छ पायल, हेर्नु त बोली अहिले। अब नेपाली जनतालाई गाह्रो भएन? त्यसकारण मैले भनेछु नेपाली जनताको लागि 21औं शताब्दीको
सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ आउने निर्वाचन हो। यता हेऱ्यो काली दह छ, तल चाहिँ गोही आँ गरेर बसिरहेछ, उता हेऱ्यो अक्करे भिर छ, टाउको कच्याकुचुक हुन्छ। तर एकातिर हाम नफाली भएको छैन। कता हाम फाल्ने त? अब यता हाम फाल्यो काङ्ग्रेस नामको अजिङ्गर छ, उता हाम फाल्यो नेकपा नामको गोही छ। के गर्ने अब नेपाली जनताले? हाम नफालिकन हुँदैन। त्यहाँ बसिरह्यो भने राप्रपा छ, फेरि आत्मदाह गर्नु पर्यो। आत्मदाहको स्थिति आयो। अब आत्मदाह त गर्न त सबै मान्छे त त्यो रे रवि लामिछाने प्रकरणमा मारिएको के नाम रे तिनको, विसुराल कि के भन्थे नि चितवनमै, पुडा सैनी। पुडा सैनी, सबै पुडा सैनी हुँदैन। ज्यान त सबैलाई माया छ नि त। र भनेपछि यो काङ्ग्रेसको महाधिवेशनले केही आशा उत्साहको सञ्चार चाहिँ गरेन। अनि कसरी गर्छ त आशा? अझ यिनीहरूले त आशालाई यिनीहरूले चाहिँ कुण्ठित गराइदिए नि त। एउटा आशा जागिरहेको थियो, शेखर आउलान् कि नयाँ नेतृत्व आउला कि, प्रकाशमानको उदय होला कि, विमल निधिको उदय होला कि, फेरि गणेशमानहरूको जाग्लान् कि, महेन्द्र नारायण निधि जाग्लान् कि भन्ने थियो। उनीहरू त विभीषण भएर निस्के। अनि आशा त जन्मिँदै मरेन। मूल नेतृत्व चेन्ज नभए नि अरू नेतृत्वमा युवा पुस्ताहरूले दाबी गरेका छन्। त्यहाँ पनि त अनि आयाराम गयाराम छन् नि त। हिजोसम्म चाहिँ विश्वप्रकाश यता थिए उता पुगेका छन्, गगन थापा यता थिए उता पुगेका छन्। अनि त्यहाँ पनि त उस्तै बिचौलियाहरूको चाहिँ हस्ती छ नि त। लोकतान्त्रिक पार्टीमा त्यसलाई सामान्य रूपमा लिन सकिन्न। त्यसको लोकतन्त्र चाहिँ, लोकतन्त्र भनेको तपाईँहरूको बुझाइमा के नङ्गा नाच हो? लोकतन्त्रको विधि संस्कार, त्यसको सिद्धान्त विचार के पनि हुँदैन। लोकतन्त्र भन्ने चाहिँ रत्न पार्कमा गएर नाङ्गे कटुलाएर नाच्ने भन्ने चाहिँ लोकतन्त्र हो। जस्तो विमलेन्द्र निधि प्रकाशमानहरूले गरे, तपाईँहरूको विचारमा त्यही हो लोकतन्त्र? अलिकति परिभाषा गरिदिनु न। के गर्नु पर्थ्यो त? अब एउटालाई तपाईँले भने जस्तो यता अजिङ्गर छ यता तारेवीर छ भने जस्तो एउटा त तिनीहरू पनि हाम फाल्नै थियो कि शेखरमा हाम फाल्न पऱ्यो कि देउबामा? राजनीतिक रूपमा जता आफूलाई सेफ देखे त्यता लाग्यो। होइन, शेखर र देउबामा समस्या भएन नि, निधि र प्रकाशमानले के गरेकोमा पो समस्या आयो त। शेखर र देउबामा त समस्या छैन नि। शेखरले अन्तत एउटालाई त समर्थन गर्नै पर्ने बाध्यता। त्यसो भने 24 घण्टा अगाडि चाहिँ किन के बाध्यता पर्यो त? उम्मेदवार दिनै पर्ने बाध्यता के पर्यो त? अहिले चाहिँ के कारण हो निधिहरूले उम्मेदवारी दिए? उम्मेदवारी दिइसकेपछि त त्यो मतलाई त सुरक्षित पो गर्नुपर्छ। त्यो मतलाई बेचेर खाने, त्यसलाई विचलन गर्ने अधिकार छ उनीहरूलाई। तर त्यसबाट काङ्ग्रेस जनहरूको पहिचान पनि आयो। उनीहरू चाहिँ किनबेचका माल रहेछन् भन्ने कुरा सिद्ध भयो। जहाँ प्रकाशमान, जहाँ विमलेन्द्र निधि, त्यहाँ गएर उनीहरूले हाम फाले। भनेपछि अब तपाईँ जनतालाई प्रश्न तिर्स्याउँदै हुनुहुन्छ, अब के गर्ने त जनताले? जहाँको अगुवा यस्तो छ, भेडो एकतिर हिँड्यो भने यस सबै पछि गएर हाम फाल्यो, गोहीको मुखमा झ्याम्की झ्याम पर्यो। फेरि 24 घण्टा अगाडि तिनीहरूले पनि अहिले जसरी पनि नेतृत्व परिवर्तन नगरी भएको छैन भनेर भाषण गर्थे। त्यही मैले भनेको। अब हो त्यस्तालाई के भन्ने त भनेको? अब जब सबैभन्दा अग्रज कार्यकर्ताको यो अवस्था छ भने अब रुकुम रोल्पामा कुटो कोदालो गर्ने किसानले के बुझ्यो होला त राजनीति? त्यसकारण बरु राप्रपाले एउटा हिम्मत गर्यो। सबैभन्दा यथास्थितिवादी सोच भनेको त राप्रपा हो नि त। नेपालको सबैभन्दा पश्चगामी र अझ राजेन्द्र लिङ्गदेनले त अझ राजा चाहियो भन्दैछन्। राजा भनेको त आखिर पुरानो फेनोमेना हो नि। त्यस्तो यथास्थितिवादी सोचका कार्यकर्ताहरूले बरु कमल थापा जस्तो तानाशाहलाई चाहिँ ठेगान लगाइदिए। एउटा तानाशाह त थन्क्यो नि। भनेको काङ्ग्रेसका कार्यकर्ताहरू राप्रपाका जतिको विवेकी पनि देखियो। होइन, काङ्ग्रेसका मात्रै होइन, एमालेमा झन् योभन्दा गएको देखियो। त्यहाँ पनि त नेतृत्व परिवर्तनको प्रश्न त ज्वलन्त थियो नि। लिस्टमा जे पढ्यो त्यसमा झ्यामझ्याम देखिरहेछौँ नि हामी, त्यही देखियो। अब काङ्ग्रेसमा युवा पुस्ताहरूको भाग्य भविष्य बाकसमै पानी ट्याङ्कीमै छ। अहिले के होला पानी ट्याङ्कीको भविष्य चाहिँ? अब सबैको भनाइ गगन र प्रकाश भन्ने छ होइन। अब प्राय हल्ला मिल्छ पनि नेपालमा।
अब काङ्ग्रेसी जनहरूले चाहिँ हो त्यो प्रवृत्तिलाई मन पराएको भन्ने छ। गगन र विश्वप्रकाश। फेरि कृष्णप्रसाद सिटौलाको चाहिँ ठुलो दुश्मनी विश्वप्रकाशसँग भन्ने सुनिन्छ। त्यो प्रवृत्तिले त्यहाँ काम गर्छ कि गर्दैन? अब त्यस्तो भयो भने विडम्बनै मान्नुपर्छ। फेरि प्रकाश शरण ती छन्, मिनेन्द्र रिजाल ती छन् जो नेपालकै सबभन्दा पढे लेखेका। अब नेतै त भन्ने होला नि, हुन त उनीहरू बौद्धिकहरू हुन्, बौद्धिक लाउरेहरू। अब दुर्भाग्य, अब उनीहरू नै दोहोऱ्याइ तेह्रै मन्त्री हुन्छन्, महामन्त्री हुन्छन्। अब हामीले हुँदैन भनेर हुन्न होला। तपाईँले देखेको ट्याङ्कीको भविष्य चाहिँ गगन थापा र विश्वप्रकाशको लागि सुखद देखिन्छ जस्तो होइन, मैले त त्यस्तो देखेको छैन। किनभने उनीहरूको भूमिका पनि अवसरवादी छ। गुटमा राजनीति गर्नेहरूले लिस्टै बोकेर हान्छन्। अब त्यो पनि छँदैछ। फेरि गगन थापालाई चाहिँ दशा लागे जस्तो लाग्छ। किन उनले केपी ओलीसँग जोडी खोजेका छन्। केपी ओलीसँग जोडी खोजेपछि नेपालमा ड्याम परिन्छ फेरि। किनभने केपी ओलीसँग जोडी खोजे विमलेन्द्र निधिको त्यो हालत भयो, कृष्णप्रसाद सिटौलाको त्यो हालत भयो। अब त्यो हालत बेहोर्ने पालो चाहिँ गगन थापाको छ। के गर्छन् है अब त्यहाँ फेरि प्रतिनिधिहरूले? किनभने अनावश्यक झम्टिरहेछन् नि केपी ओलीलाई। ओली भेषण भयो, कोनी के। गगन थापाको प्रहारको निशानै केपी ओली छन्। त्यसको म केही अर्थ बुझ्दिनँ। प्रमुख प्रतिपक्ष दलको नेता त एउटा सम्मानित संस्था हुन्छ, राष्ट्रपति एउटा सम्मानित संस्था हुन्छ। यहाँका मान्छेले त केही पनि छोडेनन्। ओलीमाथि चाहिँ गगन थापाको किन यत्रो त्यो म बुझ्दिनँ, त्यो एकदम बुझ्दिनँ म। जस्तो उनीहरूलाई एउटा भूत यो लागेको होला के भने, जुन कुरा शेरबहादुरले पनि भने र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले शेरबहादुरलाई नै अत्यधिक बहुमत दिएकोबाट उनीहरूलाई त्यो मन परेको भन्ने पनि बुझियो। उनले पनि के भने मैले ओलीको त्रासबाट, आतङ्कबाट देशलाई बचाएँ। अब म नजित्ने भने प्रधानमन्त्रीबाट हट्छु, जसरी पनि मलाई जिताउनु पर्यो, यो भने शेरबहादुरले। अब कार्यकर्ताले अनुमोदन गरिदिए। अब यसको मतलब अब जुन नीति शेरबहादुरको छ त्यो भनेको चाहिँ माओवादी पक्षीय नीति हो। र उनीहरूले के भनेको छ भने माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डलाई चाहिँ जसरी पनि जिताएर ल्याउँछौँ माथि। किनभने यिनीहरूले कहीँबाट जित्दैनन् कि भन्ने पनि कुरा छ नेपालको राजनीतिमा। चिलबिलै हुन्छ भन्ने छ, त्यस्तो छ कुरा। समाजवादी पार्टीले अहिलेसम्म मैले समाजवादी पार्टीले जित्छ भनेको मैले सुनेको छैन। देशभरि एउटा पनि मैले सुनेको छैन। सुनेकै कुरा त हो, मैले सुनेको छैन। मैले त भन्न सकेको यिनीहरू दण्डित हुनुपर्छ भन्ने म भन्छु। ओली पनि दण्डित हुनुपर्छ, प्रचण्ड पनि दण्डित हुनुपर्छ, माधव नेपाल पनि दण्डित हुनुपर्छ। अब आएर शेरबहादुर पनि दण्ड, मेरो बिच किन गलत गरे नि यिनीहरूले। माधव नेपालले पार्टी फुटाए, पार्टी फुटाउनेलाई त हदैसम्म कारवाही गरे पनि मलाई आपत्ति छैन। ओली र प्रचण्डले 2/3 मासे, यिनीहरू पनि दण्डनीय छन्। अब शेरबहादुर पालो कुरेनन्। एउटा चिनी किन्दा पनि पालो कुर्नुपर्छ बाबु। 55 वर्षमा त कर्मचारी, लुग्रे कर्मचारी, खर्दारको पनि रिटायर हुन्छ। अनि यिनीहरू चाहिँ 85 वर्षसम्म, त्यो के हो? यस्तो पनि लोकतन्त्र हुन्छ भने? यो त नङ्गा नाच भएन यो भनेको। अब शेरबहादुर देउवाको उदयले प्रचण्ड र माधवलाई चिलबिल हुनबाट जोगाउँछ। अनि त्यो म कहाँ भन्न सक्छु र? मैले अघि भनिसकेँ। अपेक्षा चाहिँ त्यस्तो छ होइन, अपेक्षाको पनि कुरा। उनीहरूको दावा त्यो छ। उनीहरूको दावा चाहिँ उनीहरू भने त शेरबहादुरले त्यहीँ जितिन्छ, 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 जिताइन्छ, जिताइन्छ, जिताइन्छ। के भने त्यस्तो? लोकतन्त्रमा त हामी जनता भेटामा जान्छौँ, हामी अपेक्षा गर्छौँ हाम्रो राम्रो काम हुनेछ, जनताले हामीलाई साथ दिनु नै हुनेछ। यही हो नि लोकतन्त्रमा भन्ने त। अब उनले त जितिन्छ, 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 जिताइन्छ, जिताइन्छ, जिताइन्छ। जबरजस्ती जस्तो। अब भनेपछि त यो जिताइन्छ भने के हो, जितिन्छ भने के हो? के हो त्यो भने? त्यसो भने त चुनाव उनीहरूकै जस्तो एमालेकै पनि सेकेन्ड लट गर्दाखेरि थप 3,71,00,000 खर्च भयो भन्ने छ। काङ्ग्रेसको पनि त्यही होला। दोस्रो लटमा जानु पर्यो, कार्यकर्ता पाल्नु पर्यो।
यो बागबजार यो अनामनगरको र पुतली सडकको एउटाको 2टा रेस्टुरेन्टमा मात्रै जाँड मात्रै 9 लाखको खाएछन् काङ्ग्रेसका प्रतिनिधिहरूले। त्यस्तो खर्च भएको छ। अरू खर्च कति भयो होला, विभिन्न किसिमको खर्च भन्छन् नि यिनीहरू, त्यो पनि भयो होला, अन्य खर्च। अनि त्यसो गरिकन अनि नेतृत्व छनौट गरिएको छ होइन, त परिणामदायी भएन भने त्यो खर्चको के अर्थ भयो त भनाइ। भनेपछि यो देउबाको जितले चाहिँ माधव प्रचण्ड केही उत्साहित चाहिँ छन्। यो त एकदम सबैको एउटा चाहना हो नि, यो त सबैको चाहना हो। तर म भन्छु अब विमलेन्द्र निधिले जनकपुर कसरी जाने, प्रकाश मानले हाम्रो क्षेत्रमा कसरी भिड्ने। तपाईँले भोट हालेर जिताउनु भयो। मैले पनि भोट जिताउने के जिताउनु, मैले जिताउने कुरा के थियो अर्का एउटा भोट दिनु हो। मैले पनि प्रकाश मान गणेश मानको छोरो भनेर झ्याममा हाल्नु लाउ, किनभने लुरो थियो माओवादीको फुचे कहाँको एउटा अखिलको केटो ल्याएर उठाइदिएको थिएँ। केही थियो के कहाँ गयो। रविन्द्र मिश्र थिए। रविन्द्र मिश्र त मसँग रिसाए नि त, सुरेन्द्र केसीलाई देश निकाला गर्नुपर्छ भन्नेवाला परे। यिनको तुलनामा भनेर हाल्ने, ठुलो मान्छेको छोरो भनेर। ठुलो मान्छे छोरो त यस्तो निस्क्यो कुलङ्गार। भनेपछि काहीँ न काहीँ शेरबहादुरलाई जिताउन चाहिँ देशी विदेशी तत्त्व भने जस्तो देशभित्रकै केही तत्त्वहरूले चाहिँ लबिङ चाहिँ गरेको जस्तो देखिन्छ त। होइन, केही पनि देखिँदैन। यी दुईजनाले फोहोर खाएको हुनाले आएको देखिन्छ त। हारेकै थिए उनी, यी दुईजनासँग 500 भोट थियो, खनाइदिए, जिते, सिद्धो कुरा। कृष्णप्रसादको 300, यिनको 500, सिद्धो 1000 भोट जतिले जितेको छ उनले। फेरि विभीषणहरू थुप्रो, सुजाताले त्यहीँ हालेको छ, शशाङ्कले त्यहीँ, सबै कोइराला परिवारभित्रै खाँदा एक बिचरा शेखर त एक्लै अभिमन्यु जस्तो घेरेर मारे नि कुलङ्गारहरूले। शेखरको उदय भएको भए केही काङ्ग्रेस अलिकति बौरिने सम्भावना हुन्थ्यो। होइन, बौरिने सम्भावना म भन्दिनँ, तर चेन्ज आजको प्रश्न हो। हाम्रो शेरबहादुरसँग पनि दुश्मनी होइन नि त, हाम्रो केपी ओलीसँग पनि दुश्मनी होइन। चेन्ज चाहियो लोकतन्त्रमा, किनभने यो नेतृत्व नै सम्पूर्ण समस्याको जड हो भन्ने कुरा अब सिद्ध भयो। अब कमल थापा नै राप्रपाको जड हो, त्यही कुरा शेरबहादुरको, त्यही कुरा केपी ओलीको हो। भनेको राष्ट्रिय राजनीतिको राष्ट्रिय समस्या भनेका यी टप नेताहरू, अहिलेको नेतृत्व नै नेपालको अविकास र गरिबीको राष्ट्रिय समस्या कारण हो। यो नेतृत्व यहाँ हुँदासम्म हाम्रो राजनीतिले निकास र गति पाउँदैन। भनेको देउबा, प्रचण्ड, ओली, कमल थापा यी राष्ट्रिय समस्या हुन्। होइन, मूल गरिबहरूको नाम नलिउँ न, मूल नेतृत्व नै अहिलेको अविकास र पछौटेपनको, किन उनीहरूले हिजोसम्म त प्रगतिशील भूमिका खेले, राजनीतिलाई यहाँसम्म त ल्याए नि, यसको लागि उनीहरू धन्यवादका पात्र छन्। त्यसपछि उनीहरूले केही पनि गर्न सकेनन् क्या। त्यसकारण हामीले नयाँ नेतृत्व चाहियो। मैले चाहिँ त्यहाँ इमरान खान चाहियो भनेको छु। नयाँ मतलब वैकल्पिक नेतृत्व। अब त्यो नहुँदासम्म हाम्रो राजनीतिले गति र दिशा पाउँदैन। त्यसमा चाहिँ जस्तो प्रकाश मानहरू नै आइदिएको भए पनि हामीलाई त केही फरक पर्दैन। जस्तो राजेन्द्र लिङ्गदेन आए, हामी राजेन्द्र लिङ्गदेनसँग राप्रपासँग सम्बन्धित मान्छे छौँ र हामीलाई केही मतलब छैन। हामीलाई राजेन्द्र लिङ्गदेनसँग के छ, कमल थापासँग के छ। तर कमल थापा तानाशाह र अहङ्कारी भएको हुनाले तिनको सिङ फुक्लिनु जरुरी थियो। किन? फेरि उनी तानाशाह भएर मात्रै होइन, कहिलेकाहीँ तानाशाहहरूले पनि नतिजा दिन्छन्। ली कुवान यूले नतिजा दिए, पाक्चुङले नतिजा दिए, परिणामको लागि फेरि तानाशाह नै चाहिन्छ भन्ने। त्यही त म भन्छु, तपाईँ धैर्य गर्नुहुन्न कि प्रश्नमा, धैर्य गर्नुहुन्न तपाईँहरू क्या। यो बडा समस्या छ कि पत्रकारहरूको। म भन्दैछु तानाशाह भएर पनि परिणाम दियो भने समस्या छैन। यहाँ परिणाम आएन नि त। के परिणाम आयो त हामी कहाँ? राप्रपाले के परिणाम पायो त? केही पनि परिणाम पाएन। अब लोकतन्त्रले के परिणाम ल्यायो त? उद्योग खुल्यो कि, अनुशासन बन्यो कि, जनताले सुख सुविधा पाए कि? त्यो आइदिएको भए त कुरेसी दिइहाल्थ्यो नि। ल देख्यौ, हिजो निरङ्कुश तन्त्र थियो, हामी यो कुरामा पछि थियौँ, अहिले लोकतन्त्र हेऱ्यो त हाम्रो लोकतन्त्र। जस्तो पाक्चुङ हिले चाहिँ चान्चुन 4000 मान्छेलाई बुलडोजर लगाएर साउथ कोरिया बनाइदिएको थियो। हेर त अहिले साउथ कोरिया कस्तो छ। चाइनामा पनि त तिएनमेन स्क्वायरमा कति मान्छे मरे त, तर गुनासो गर्दैन नि मान्छे, बिर्से त्यो पनि। नेपालमै हजारौँ मान्छे मरेका छन्। त मरेकोमा के भने माओवादीले त्यत्रो मान्छे मार्यो, माओवादीलाई आतङ्ककारी भने, फलानो भने, तर जनताले बिर्से नि त, उनीहरूलाई नै भोट हाल्दै। माओवादीले केही ल्याइदिन्छ कि?
पहिलो संविधान सभामा प्रचण्ड भयो। काङ्ग्रेस र एमाले सम्पूर्ण दल मिलाएर भन्दा पनि बढी भोट जनताले खनाइदियो, माओवादीको थियो। काङ्ग्रेस एमालेको त 30 सिट पनि काटिरहेको थिएन प्रत्यक्षतर्फ, जबकि माओवादीको 120 सिट थियो। र पहिलो संविधान सभामा माओवादीलाई पुर्याइसकेपछि जुन किसिमको दुष्कर्म माओवादीले त्यहाँ गर्यो, फटालाई नै दिनु छ भनेदेखि त माओवादीभन्दा ठुलो फटा छँदैछ नि काङ्ग्रेस र एमाले। दोस्रोमा घाप्प लगेर काङ्ग्रेस एमालेलाई खनाइदिएपछि र माओवादी झिल्लिएको हो। भनेको यो अलिकति यो तपाईँले भने जस्तो यो सचेत वर्गका कार्यकर्ता भन्दा अरू जनता चाहिँ अलिकति बुद्धिमत्ता चाहिँ प्रयोग गर्छन् बरु। होइन, उनीहरूले तल्लो स्तरका जनताले त चेन्ज त गरिदिए त। अब तपाईँले भन्नु काङ्ग्रेस एमालेकाले चेन्ज गरेनन्, ती चाहिँ अलिकति महाधिवेशन प्रतिनिधि अलि छानिएर आएकाहरू थिए, तर तल्लो स्तरका जनताले त चेन्ज त गर्छ नि त नेपाली राजनीति। त्यो चाहिँ देखिएको। त्यसैले मैले भने अब अब ठुलो चुनौतीको सङ्घारमा उनीहरूलाई गाह्रो के छ, चेन्ज त गर्छन्, तर उनीहरूको सीमा के छ भने कि तारेवीर कि कालीदह, कि काङ्ग्रेस कि एमाले। उनीहरू त तारेवीर र कालीदह भनेको त यो हो नि त। चेन्ज त गर्छन् बिचरा, तर शेरबहादुरबाट रिसायो केपीलाई खनाइदियो, केपीबाट रिसायो शेरबहादुर कहाँ खनाइदियो, फेरि उही तोरी पिना एकै ठाउँ पानी पाखा पाखै भने जस्तो हुन्छ। के फरक पर्यो? शेरबहादुर आए जनतालाई के भयो त? केपी ओली आए। अब म आफै थिएँ केपी ओलीको राष्ट्रिय उडान ठिक छ भन्नेमा, पछि मै माथि मान्छे हाँसे। त्यसकारण यो नेतृत्वलाई पाखा लाउनुपर्छ भन्ने निष्कर्ष त्यहाँबाट आएको। सम्पूर्ण असफलताको जड चाहिँ यो नेतृत्व हो, राष्ट्रिय समस्या नै हो त्यस्तो मैले देख्दा। अब भनौँ न राप्रपामा अब नयाँ एउटा जोस र जाँगरले सकेनन् राजेन्द्र लिङ्गदेन भन्ने, उनीहरू पनि थन्किन्छन्, कुनै अर्को आउँछ अथवा पुरानो पनि रिभाइभ भएर आउन सक्छ। किन उत्तेजित हुनु पर्यो कमल थापाले? ठिक छ नि त, लु तपाईँहरूले साथीहरूले परिवर्तन चाहेको युवा नेतृत्वले ठिक छ एकचोटि युवा नेतृत्वलाई अगाडि बढाइदिउँ भन्ने वेट गरेर बस्ने, नतिजा ल्याएनन् भने फेरि पुरानो नेतृत्व पुनर्स्थापित हुन्छ अथवा नौजवानहरूको भन्नुबाट नेतृत्व अगाडि आउँछ। त किन रोइलो गर्नु पर्यो? निजी हो र राजनीतिक दल भनेको त एउटा सामाजिक अभियान हो, सामाजिक दायित्व हो। यो त अंशबन्डाको कुरा होइन नि। यो त जस्तो म भन्छु नि, भारतमा त एलके आडवाणी त जिउँदैछ नि त। कसरी नरेन्द्र मोदीको हालिमुहाली भयो त? त्यहाँ एलके आडवाणीले राष्ट्रपति हुन खोजेको थियो, राष्ट्रपति पनि दिएनन्, किनभने चेन्जको पक्षमा भारतीय जनता छन्, हुँदैन भन्ने हिसाबले सम्पूर्ण रूपमा चाहिँ नेतृत्व बदलिदिए। काङ्ग्रेसलाई पत्ता साफै गराइदियो। अब काङ्ग्रेसको त कुरै छोडिदिउँ, तर बिजेपी भित्रकै नेतृत्व संरचनाको कुरा गरेको मैले। त नेतृत्व संरचना परिवर्तन हुँदैमा, पिँढी परिवर्तन हुँदैमा, अनि नेपालको जस्तो कमल थापा जस्तो बौलाउनुपर्छ भन्ने छैन नि त। त्यो मात्रै मैले भनेको। जस्तो अब अहिले चाहिँ फेरि दोहोरिएर चाहिँ शेरबहादुर आए। अब कमल थापाको हिसाबले त यहाँ पनि षड्यन्त्र होला नि त, षड्यन्त्र। किनभने सम्पूर्ण अन्तर्घात गरेको छ, रामचन्द्रले अन्तर्घात गरेको छ, सुजाताले गरेको छ, प्रकाशमान र विमलेन्द्र निधिहरूले घात गरेको छ। यसलाई पनि त षड्यन्त्र भन्न सकियो नि त। त्यहाँ नि केही लोभ देखाइएको होला, त्यहाँ पनि लोभ होला, लालच होला, किनबेच होला, अरू कुराहरू होलान्। रामचन्द्रलाई राष्ट्रपति बन्ने, अनि त्यो त पुरै सेटिङमा हो नि त। यो त पुरै सेटिङमा हो। यो सम्पूर्ण भएर बिचरा शेखर कोइरालालाई अभिमन्यु जस्तो घेराउमा पारेर मारे यिनीहरूले। त्यही हो नि कुरा त। कसैको सहयोग छैन त्यहाँ, सुजाताको सहयोग छैन, शशाङ्कको सहयोग छैन, प्रकाश शरणको त घातै भइहाल्यो, के अरे प्रकाशमानको विमल निधिको घातै भइहाल्यो। तर फेरि विमल निधि र प्रकाशमान त हिजोका देउबाका सारथी हुन्, प्रजातान्त्रिक काङ्ग्रेसबाट आएका होइन। त्यो त अब गगन थापै कहाँ थिए त हिजो? यी त अवसरवादीहरू पनि पत्खोरहरू हुन्, के सारथी के पनि यिनीहरू पत्खोर नहुन्। रामचन्द्र कहाँ थिए त्यसो भने? 17 चोटि मत दिनुपर्ने रामचन्द्रलाई, अनि आफूले मत हाल्ने बेलामा अनि उत्तानो टाङ लाएर बस्ने बोराटारमा। त्यस्तो अनैतिकता यो देशमा नेता छ। यसैलाई राष्ट्रपति बनाउँछु भन्छन् भोलि। अब यस्तो अनैतिक मान्छेलाई राष्ट्रपति बनायो भने भोलि के हुन्छ भन्नु त? आफू 17 चोटि मत लिने, जनताबाट पनि
तनाउबाट हारेर आउने पटक पटक भनौँ न हार्ने कुरा अर्को भयो, पटक पटक मत लिए नि त उनले। मत हाल्दा पनि हार्छन् भने के गर्ने जनताले सिद्धियो। तर आफू चाहिँ पटक पटक मत माग्ने अनि आफूले मत हाल्ने बेलामा चाहिँ बोराटारमा उत्तान टाँग्लाउने मिल्छ त्यस्तो? राजनीतिक व्यवहार किनभने सेटिङ छ उनको। राष्ट्रपतिको उम्मेदवार भोलि चाहिँ शेरबहादुरको प्रकाश मानलाई प्रधानमन्त्री दिन्छु भने रे, त त्यसो भने किन उम्मेदवारी दिनु पर्थ्यो त? खेलबाड होइन त्यो भनेको नि मैले। किनभने भोलि त एउटा धरोहर हो नि, प्रकाशमान भनेको त एउटा धरोहर हो, विमलेन्द्र निधि भनेर धरोहर हो, शशाङ्क कोइराला एउटा धरोहर हो, सुजाता कोइराला भनेकी त एउटा धरोहर हुन् नि त। अनि शेखर कोइराला चाहिँ एक्लै मैदानमा यस्तो पनि हुन्छ, अराजनीतिक भएन यो। ठिक छ, उनीहरूलाई चाहिँ उम्मेदवारमा चाहिँ कलह थियो भनेदेखि अनि संस्थापना इतर पक्षले चाहिँ प्रजातान्त्रिक तरिकाबाट निर्वाचनको विधिबाट उम्मेदवार तय गरेको भए भइहाल्थ्यो। त्यसो भने रामचन्द्रले त्यहाँ यसरी माछो भ्यागुतो गर्नुभन्दा ठिक छ नि त, त्यसो भने हामी प्रतिस्पर्धा गरौँ, आन्तरिक प्रतिस्पर्धा, जसले जित्छ उम्मेदवार बनेर जाउँ। तर हाम्रो समूहबाट एउटालाई चाहिँ उम्मेदवार बनाउँ भनेको भए त्यो एउटा दृष्टान्त हुन्थ्यो नि त। तर त्यो नगरिकन अब कस्ता होला नि त यो विमलेन्द्र निधिको पछि लाग्ने, प्रकाशमानको पछि लाग्ने कस्ता होला नि त यिनीहरू? झोले कार्यकर्ता भन्ने यिनी हुन् होइन, झोले त झोला बोक्ने, झोले भइहाल्छ कुरा सिद्धिको। तर नैतिक एउटा मूल्य, एउटा सीमा, एउटा हद केही हुँदैन, केही त हुन्छ नि। के कारणले शेरबहादुरलाई हिजो प्रतिस्पर्धा गरे, के कारणले फेरि ती गएर चाहिँ हतियार बिसाए त? यो झोलाको मात्रै कुरा होइन, किनबेचको, यो दासत्वको कुरा भयो। यो दासत्व हो नि यो त। ठिक छ, प्रकाशमानजी तपाईँलाई भोट हाल्यौँ, विमलेन्द्रजी तपाईँलाई भोट हाल्यौँ, अब हामी आत्मनिर्णय गर्छौँ भन्नु पर्दैन? हाम्रो विचारमा शेरबहादुर पार्टी चल्दैन, किनभने परिवर्तन आजको माग हो। भोलि हामीले गाउँ गाउँ जानुपर्छ, भोलि माओवादीसँग प्रतिस्पर्धा गर्नुपर्छ होला। शेरबहादुरले त सबै किनबेच गरिहाल्छन् त्यहाँ, उनले भनेकै छ मेरो यो अन्तिम अवस्थाको लागि हो भनेर। अन्तिम अवस्थामा जे पनि गरिहाल्छन् उनले, किनभने अब उनको केही एकाउन्टेबिलिटी पनि छैन, कार्यकर्तासँग पनि केही मतलब छैन नि अब उनको। बस जिते, बस अब आफू खटन पटन गर्ने हो, कुत उठाउने हो अब, किन उनको त अन्तिम हो। कार्यकर्तासँग फेरि भोट माग्नुला भन्नु पनि छैन, रिटायर लाइफ जस्तो छ उनको त। अनि यो काङ्ग्रेसका लागि कतिको चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने प्रश्न त विचार गर्नु पर्थ्यो नि त यो प्रकाशमान र विमलेन्द्र निधिहरूले। त्यस कारण यिनीहरूले पनि राजनीति सके, शेरबहादुरको पनि राजनीति मैले देख्दा किनारा लाग्यो। मुख्य कुरा यिनीहरूको चाहिँ भाग्य र भविष्य सिद्धियो। फेरि यिनीहरूले चुनाव जितेर आउँछन् भन्ने लाग्दैन मलाई चाहिँ। अब युवा पुस्ताको जुन ट्याङ्कीवाला मत परिणाम छ नि, के हुन्छ त त्यो? होइन, त्यो त मैले भनिहालेँ नि। अब त्यो म यसै भन्न सक्दिनँ। मैले आम रूपमा के सुनेको छु भनेदेखि विश्वप्रकाश र गगन थापाले जित्छन्, आम रूपमा मैले सुनेको यो छ। जिते भने चाहिँ परिणाम चाहिँ केही फरक पर्दैन, यो उत्साहजनक हुन्न, केही हुँदैन, यसबाट केही पनि हुँदैन। किनभने तपाईँ देखिहाल्नु भने शशाङ्क कोइराला जितेको होइन पोहोर, खै त शशाङ्क कोइरालाको नामै सुनिँदैन। के भूमिका शशाङ्क कोइरालाको? खै त के भयो त? डिसेबल जस्तो महामन्त्री भन्नु, खै त के मतलब हो त? केही हुँदै हुँदैन, त्यो सबै एकल अध्यक्षले चलाउँछ। खोइ त गिर्जा हुँदाखेरि महासचिव सभापति भन्दा पनि शक्तिशाली भएर हिँड्थ्यो होइन त? नेपाली काङ्ग्रेसका महामन्त्री भन्थे नि पञ्चायतकालमा। एउटा व्यक्तित्व हुन्थ्यो, व्यक्तित्वले फरक पार्थ्यो होला। होइन, व्यक्तित्व भन्दा नि विरासत छ त्यहाँभित्र, व्यक्तित्व हुँदैन। नेपालको राजनीतिमा कसको व्यक्तित्व छ र? के व्यक्तित्व छ नेपालमा? गगन थापा महामन्त्री भन्दा त्यसको के अर्थ भयो र? अर्थ हुनु पऱ्यो नि त। गगन थापा महामन्त्री के अर्थ हुन्छ त्यसको? किनभने विरासत छैन गगन थापासँग पनि, वरियता छैन गगन थापासँग पनि, किनभने केही पनि विचार गरिँदैन। जस्तो नेकपाकै भन्नु न, अब पोलिट ब्युरोमा उहाँ, अब पदाधिकारीको सिस्टम छ, एउटा दुधे बालक चाहिँ पोलिट ब्युरोमा पुग्छ, अनि के हुन्छ त उसबाट? ओ टङ्क कार्की पछाडि नै शङ्कर पोखरेल चाहिँ महासचिव हुने, अनि के हुन्छ त्यहाँ? अब शङ्कर पोखरेलकी श्रीमती, अब श्रीमती त यिनीहरूले श्रीमती छोरी बुहारी त ल्याइहाल्छ, किन यिनीहरूको राज हो नि यो त। अनि तल टङ्क कार्की उहाँ परेर बसिरहेछ, बोलिदिनु पऱ्यो टङ्क कार्कीको लागि भन्छ, मैले बोलेर टङ्क कार्की हुने हो र? यी बोल्ने के हुन्छ अब? कृष्ण भक्त पोखरेललाई शहीद बनाए,
त्यस्तो कृष्ण भक्त खोइ म जान्दिनँ, तर मोहन चन्द्रकै नाम सुनेको। अब मोहन चन्द्र फुटपाथमा, अब योगेश भट्टराईहरू पोलिट ब्युरो। अब मेरो योगेश भट्टराईसँग दुश्मनी होइन नि, मेरो भनाइ खोइ त वरियता, खोइ त त्याग, खोइ त बलिदान। तीबाट चाहिँ रामकुमारी झाँक्री र मेटमणिहरूको उदय भयो। अनि त्यो त यिनीहरूले नै निर्माण गरेको अपसंस्कृति हो नि, बहुदलीय जनवादको आउटपुट हो नि यो त। किनभने मान्छे नेता कस्तो हुने भन्ने त्यसको सैद्धान्तिक आधार त विचार हो नि त। हाम्रा पालामा विचार एउटा मार्गदर्शक सिद्धान्त हुन्थ्यो। कसैले आफूलाई कम्युनिस्ट भन्थ्यो भने ऊ त्यो कम्युनिस्ट जस्तो हुन्थ्यो, कसैले आफूलाई काङ्ग्रेस भन्थ्यो भने त्यो डेमोक्रेट जस्तो हुन्थ्यो। तीबाट आएका हुन् नि, प्रदीप गिरी तीबाट आएका, भीमबहादुर तामाङ तीबाट आएका, कमल कोइरालाहरू तीबाट आएका। जीवन मान्छेले बलिदान गरे नि। हेर्नु त अहिले कमल थापा के अरे कमल कोइरालाको कुन अवस्था छ, हिन्टुमा मातृकाको छोरो हो नि। 2-4 अरब सम्पत्तिको लागि सङ्कट हुनुपर्ने हो र कमल कोइराला आज 2 रुपियाँको सङ्कट छ उनलाई। मोहन चन्द्रको कुरा त्यही छ। किन भ्रष्टीकरण उपभोक्तावाद हाबी छ पार्टीभित्र। त्यसपछि आजको हाम्रो चाहिँ त्यतातिरको यो चाहना हो। हाम्रो यो रामे श्यामे भन्ने कुरा होइन। कोही आए हामीलाई के फरक पर्छ, के पनि फरक पर्दैन हामीलाई। तर नेपाली जनताले, त्यागी नेताहरूले, त्यागी कार्यकर्ताहरूले, बलिदानी कार्यकर्ताहरूले, शहीदहरूले, शहीद परिवारहरूले न्याय पाउनु पर्यो नि। उनीहरूको ज्यान जाने, हामी चाहिँ डनबाद र धनबादमा हिँड्ने। ल हेर्नु त अहिले त समानुपातिकको नाममा उताबाट विनोद चौधरी, यताबाट चाहिँ उमेशलाल श्रेष्ठ। जनजातिको कोटा उमेशलाल श्रेष्ठ अरे, मधेसीको कोटा विनोद चौधरी अरे, महिलाको कोटा आर्जु देउपा अरे। त्यस्तो हुन्छ? समानुपातिक सिद्धान्त हामीले ल्यायौँ भन्छ नि माओवादी, मधेसवादी पनि त्यही भन्छ। यही हो समानुपातिक भनेको। र विनोद चौधरी मधेसी हुन्, यो त जसलाई पनि थाहा छ नि। जस्तो यो कोटा छ नि, यो कोटा सिस्टमले यसले चाहिँ विनोद चौधरीका छोराछोरीहरू फेरि कोटा सिस्टममा लोकसेवामा ठाउँ पाउने, गाउँका दूरदराजका मधेसका जनताहरूले, तल्लो स्तरका गरिब जनताहरूले चाहिँ त्यसमा फेरि प्रतिस्पर्धा गर्न नसक्ने, यसले चाहिँ झन् अराजकता ल्याएन? होइन, अराजकता ल्यायो कि राजता ल्यायो भन्ने कुरा अर्को भयो। तर एउटा सठिक दृष्टान्त भयो नि। हिजो यिनीहरूले के गरे भने समानुपातिक भने अनि महिलाको ठाउँमा आफ्नो स्वास्नी पुर्याए। स्वास्नी पनि कसरी पुर्याए भने जनजाति कोटा हो भने बाहुन कि श्रीमती जनजाति छ भने यही हो जनजाति भनिदिए। अनि खस ब्राह्मणको चाहियो भने बाहुनले जनजातिको छोरी बिहा गरेको छ भने यही हो बाहुनी भनिदिए। यही अनुसार भएका छन् नि। ईश्वर पोखरेलको श्रीमती, शङ्कर पोखरेलको श्रीमती, देव गुरुङको श्रीमती यही अनुसार भएका छन्। जनजाति चाहियो त्यसैलाई जनजाति भनिदियो। यिनीहरूको चाहिँ जस्तो देव गुरुङले चाहिँ अब आफै बाहुनकी छोरी हुन् क्यारे तिनी, गुरुङको कोटा जनजातिको कोटामा हाल्दिए। शङ्करकी श्रीमती त आफै नेवारकी छोरी भएन, होइन बाहुनीको कोटा। यस्तो गर्ने मैले दृष्टान्त मात्रै भनेको। त त्यो गरिकन यिनीहरूले समानुपातिकलाई दुरुपयोग गरेपछि त्यो चिज अहिले आएर विनोद चौधरीले क्याप्चर गरिदियो, उमेश श्रेष्ठले क्याप्चर हेरेको आदिवासी काङ्ग्रेसले हेरेका हेरि भयो नि। ऊ धनगढीबाट शेरबहादुरले आफ्नो श्रीमतीलाई अगाडि बढाए, त्यहाँको लोकल काङ्ग्रेस त पार्टीबाट निकालिदियो त बाबु। पार्टीबाट निकालिदियो भने बागी भयो भनेर अब जीवनभर उहाँ ऊ लडेर बसेको छ। अनि उहाँ अमेरिकामा हुर्किएकी, काङ्ग्रेस पार्टीको सदस्यता पनि नलिएकी, खालि शेरबहादुरको श्रीमती भन्दैमा अनि रातो कार्पेट बिछाउँदै त धनगढीको जनताले, धनगढीको काङ्ग्रेसले। यही कुरा चितवनमा छ। अब के गर्छन् त चाहिँ चितवनमा चाहिँ अब प्रचण्डलाई त्यहाँका काङ्ग्रेसले भोट हाल्नु पर्ने छ। के गर्छन् त त्यहाँका काङ्ग्रेसले? तयार भएर बस्नु पर्यो कि परेन? अब गएको टर्म फेरि एक टर्म गर्दा त चितवनबाट त काङ्ग्रेस भन्ने सिद्धिन्छ। अघिल्लोचोटि सिद्धिन्छ नि, अब त सधैँलाई सिद्धिन्छ। तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले यही विचारको पक्षमा मतदान गरेपछि अब चाइन्जी गर्न पाइँदैन। खबरदार काङ्ग्रेसहरूलाई म भन्छु, म एमालेलाई पनि भन्छु, अब चुइक्क कसैले पनि बोल्ने होइन, भक्तिभाव जनाउने हो नेतृत्वको अगाडि बढ्ने हो।
लड्ने हो त महाधिवेशनको बेला पो लड्ने हो त। अब कोही पनि खबरदार एमाले बोलाउला, घनश्यामहरू बोलाउला, त्यहाँ चुप, योगेश भट्टराईहरू हाँहु गरौला, काङ्ग्रेस फेरि यहाँ चुप, एक शब्द बोल्नु पाउँदैन तिमीहरूले। अब शेरबहादुरले जे भन्छ नि एक चापे हान्ने हो तिमीहरूले। अब सिद्धो कुरा यो कस्तो हो त भन्ने। अब त विधिवत नेतृत्व निर्वाचित भएर आयो। अब कोही युवा भन्न पाइयो, पढे लेखेको भीमलाल डाक्टर गरेको भन्ने कुरा आयो। अब सक्यो नि त, बोल्ने हो भने महाधिवेशनको बेला बोल्ने हो। यो चाहिँ ढोकाइनेले बन्द गरे, यो कस्तो हो मात्रै भनिदिएको मैले, अरू कुरा फेरि गर्न नमस्ते।